.com। नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। 753 स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल आजदेखि सकियो। नयाँ जनप्रतिनिधिले कार्यभार नसम्हालेसम्म निवर्तमान जनप्रतिनिधि नै काम चलाउको रूपमा रहने संविधानविदको तर्क। स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको माओवादीको दावी। आफ्नो पार्टीको जनमत यथावत रहेको एमालेको जिकिर। सरकारले हरेक पटक कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने गरे पनि कार्यान्वयनको पक्षमा उपलब्धि न्यून रहेको प्रति सांसदहरूको द्वारा चिन्ता व्यक्त। रुस र युक्रेन बीचको युद्धका कारण विश्वव्यापी रूपमा खाद्य सङ्कट आउने राष्ट्रसङ्घको चेतावनी। भोकमरीको प्रत्यक्ष मारमा गरिब देशहरू। नेपाली राष्ट्रिय महिला टिमले घरेलु मैदानमा जारी युगान्डा विरुद्धको टी20 श्रृङ्खला 2 खेल अगावै गुमायो। खेलाडीको प्रदर्शन फितलो भएको कप्तान छेत्रीको प्रतिक्रिया। अब पूरा समाचार। 5 वर्ष अगाडि स्थानीय तहमा चुनिएर आएका जनप्रतिनिधिको कार्यकाल आजबाट सकिएको छ। स्थानीय तह निर्वाचन ऐनको व्यवस्था अनुसार आजदेखि देशका 753 स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल सकिएको हो। नेपालको संविधान 2072 जारी भएर देश संघीयतामा गएपछि 2074 सालमा पहिलो पटक स्थानीय तहमा चुनिएर आएका जनप्रतिनिधिको कार्यकाल बिहिबारदेखि सकिएको छ। सो निर्वाचन 2074 साल वैशाख 31 गते, असार 14 गते र असोज 2 गते गरी 3 चरणमा सम्पन्न भएको थियो। नेपालको संविधानले स्थानीय तहका पदाधिकारीको कार्यकाल 5 वर्षको हुने व्यवस्था गरेको छ। तर स्थानीय तह निर्वाचन ऐन 2073 ले जतिसुकै चरणमा निर्वाचन भए पनि पहिलो चरणमा निर्वाचन भएको मितिलाई नै निर्वाचन भएको मान्नुपर्ने व्यवस्था गरेको छ। सोही अनुसार 2074 वैशाख 31 मा निर्वाचन भएको मानेर त्यसको 5 वर्षपछि अर्थात् 2079 वैशाख 30 गते एकै चरणमा निर्वाचन सम्पन्न भएको छ। स्थानीय तहको दोस्रो कार्यकालका लागि गत वैशाख 30 गते निर्वाचन सम्पन्न भइसके पनि केही पालिकाको अन्तिम नतिजा सार्वजनिक हुन अझै केही दिन लाग्ने देखिन्छ भने निर्वाचित जनप्रतिनिधिले कार्यभार सम्हालिसकेका छैनन्। यस्तो अवस्थामा अहिले स्थानीय तहमा केही समय शून्यताको अवस्था देखिए पनि त्यसले धेरै असर नपर्ने निर्वाचन आयोगको भनाइ छ। जुन पालिकाहरू 5 गते 6 गते नयाँ पदाधिकारीहरूले पद सम्हाल्न सक्ने स्थिति हुँदैन, त्यसको हकमा पनि केही दिनले त्यति ठुलो इस्यु बन्ला जस्तो चाहिँ लाग्दैन। कानुनी रूपमा बीचको के हो भन्ने कुरा हो भने त्यो विषयमा आयोग भन्दा पनि सरकारको सम्बन्धित निकाय चाहिँ बोल्नुपर्छ होला। सरकार र अथवा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले केही निकास निकाल्ला त्यो विषयमा। स्थानीय तहका हालका जनप्रतिनिधिको कार्यकाल सकिए पनि नयाँ जनप्रतिनिधि नआएसम्म अहिलेकै जनप्रतिनिधिले काम चलाउका रूपमा काम गर्न सक्ने संविधानविद डाक्टर चन्द्रकान्त ग्यावालीको भनाइ छ। स्थानीय तहको रिक्त भएको परिकल्पना संविधानले नै गरेन, कानुनले नै गरेन। जसरी माथिका सरकारहरू संसद विघटन भएपछि स्वतः काम चलाउ हुन्छन्, त्यस्तै स्थानीय तह पनि कार्यकाल समाप्त भयो र अर्को ह्यान्डओभर टेकओभर भएन भने त्यो अवधिसम्म काम चलाउ सरकारी रूपमा काम गर्न पाउँछ। दैनिक प्रशासन चलाउन सक्नुहुन्छ, तर दीर्घकालिक असर पर्ने त्यस्ता कामहरू निर्णय गर्न सक्नुहुन्न। स्थानीय तहमा हाल प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्ष दुवैले राजीनामा दिएर स्थानीय तह रिक्त भइसकेको अवस्थामा पनि वरिष्ठ सदस्यले कार्यवाहकका रूपमा स्थानीय तह चलाउन सक्ने संवैधानिक र कानुनी सिद्धान्त रहेको संविधानविद ग्यावालीको तर्क छ। त्यहाँ चाहिँ मेयर उपमेयरको अभावमा पनि वरिष्ठ सदस्य छ भने पनि त्यसले चाहिँ कार्यवाहक रूपमा चाहिँ चलाउन सक्ने चाहिँ अधिकार संविधानले दिन्छ, संवैधानिक सिद्धान्तले दिन्छ र अर्को चाहिँ कानुनी सिद्धान्तले दिन्छ। अर्को वरिष्ठ सदस्य जो हो त्यसले चलाएर जान सक्छ। त्यो पनि अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही देखिन्छ, संवैधानिक सिद्धान्त पनि त्यो नै हो।
त्यस कारणले यो खाली भयो, दुईटाले राजीनामा गरे भने पनि अर्को सदस्यले, वरिष्ठतम सदस्यले चलाउन सक्छ। 753 स्थानीय तहका 35,221 जनप्रतिनिधि मध्ये बिहिबारसम्म करिब 30,000 जनप्रतिनिधि निर्वाचित भइसकेका छन्। यही जेठ 5 गते जनप्रतिनिधि बहाल रहने अन्तिम मिति मानेर सो मितिसम्ममा मतगणना कार्य सक्ने गरी निर्वाचन आयोगले सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिए पनि मतगणनामा भने ढिलाइ भइरहेको छ। आफ्नो पालिकाको निर्वाचन परिणाम आएको 7 दिनभित्र अध्यक्ष तथा प्रमुखले जिल्ला न्यायाधीशबाट पद तथा गोपनीयताको शपथ लिनुपर्ने र अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र सम्बन्धित अध्यक्ष वा प्रमुख समक्ष उपाध्यक्ष, उपप्रमुख, वडा अध्यक्ष र सभाका सदस्यले शपथ लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ महेश कठायत, काठमाडौँ। संसदमा विनियोजन विधेयकमाथि छलफलका क्रममा बोल्दै नेता भीम रावलले बिना प्रतिस्पर्धा अरुण चौथो भारतलाई दिइएकोमा प्राधिकरण र प्रधानमन्त्रीलाई समेत कटाक्ष गर्नु भएको छ। संसदमा बोल्दै नेकपा एमालेका नेता डाक्टर भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले भारत सरकारले चीनको लगानीमा बन्ने पश्चिम सेतीको बिजुली नकिन्ने र नेपाली लगानीमा बन्न नसक्ने भएकाले भारतलाई सुम्पिनु पर्ने कुतर्क गरेको आरोप लगाउनु भएको छ। डाक्टर रावलले पुँजीगत खर्च बढाउने र विकासको गतिलाई तीव्रता बढाउने खालको अर्थमन्त्रीले नीति ल्याएको खोइ भन्दै प्रश्न समेत गर्नुभएको छ। अरुण चौथो आयोजना निर्माण गर्न विद्युत प्राधिकरणलाई अधिकार दिइएकोमा नेपाल सरकारको औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना नै प्राधिकरणले भारतसँग सेयर बिक्री गर्ने सम्झौता गरी राष्ट्रिय हित विपरीतको कार्य गरेको आरोप समेत उहाँले लगाउनु भएको छ। हालै प्रधानमन्त्री देउवाले डौनदरा जिल्लाको चुनावी सभामा भारत सरकारले चीनको लगानीमा उत्पादित जलविद्युत नकिन्ने र नेपालले बनाउन नसक्ने भएकोले पश्चिम सेती जलविद्युत आयोजना भारतलाई सुम्पिनुपर्ने कुतर्क सार्वजनिक रूपमा गर्नुभएको छ। नेपाल सरकारले अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अधिकार दिएकोमा नेपाल सरकारको कुनै औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना प्राधिकरणका प्रमुख कुलमान घिसिङले भारतसँग सेयर बिक्री गर्ने राष्ट्रिय हित विपरीतको काम प्रधानमन्त्री देउवाको निर्देशनमा भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको बेला गर्नुभएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले अर्थतन्त्रको पुरानै संरचना एवं कहिले वैदेशिक सहायताले बढाएको राजस्व र कहिले विप्रेषणमा निर्भर राजस्वलाई देखाएर उपलब्धिका रूपमा देखाउने चरित्रले आर्थिक स्थिति सुध्रिने अवस्था नरहेको बताउनु भएको छ। अघिल्लो संसदको अवधिमा पुँजीगत खर्च 270 अर्ब थियो। असाध्यै बलियो सरकार आयो। हिजो एकजना मान्य सदस्यले भन्दै हुन्थ्यो पुँजीगत खर्च बढेन भनेर। उहाँलाई लाग्यो कि अहिले भर्खर 8-9 महिनादेखि चाहिँ यो समस्या आयो भनेर। क्षमा गर्नु होला। यो संसदको निर्वाचन पछाडिको पहिलो वर्ष 241 अर्ब, त्यस पछाडि 189 अर्ब, त्यसपछि 228 अर्ब, यो वर्ष पनि त्योभन्दा बढी जाला जस्तो छैन। र 270 अर्बको सीमा अर्को वर्ष पनि पुरा नहोला जस्तो लाग्छ। नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले कृषि निर्वाहमुखी र विप्रेषण उपभोगमुखी भएको बताउँदै अर्थतन्त्र परनिर्भर भएको जिकिर गर्नुभएको छ। उद्योगका लागि चाहिने कच्चा पदार्थ आयातमा भर पर्नुपर्ने र मुनाफाको अत्याधिक हिस्सा पुनः उत्पादनमा नलागी विदेशी नै गरेकाले अर्थतन्त्रमा उद्योगको योगदान उल्लेख्य हुन नसकेको बताउनु भएको छ। उहाँले राजनीतिक व्यवस्था परिवर्तन भए पनि आर्थिक र वित्तीय संरचना उस्तै रहेको र सेवामूलक संस्था समेत नाफामुखी बन्दै गएको जिकिर गर्नुभयो। आर्थिक नीतिको एक खम्बाको रूपमा लिइएको सहकारी समेत निजी क्षेत्रको छाया जस्तो भएकाले सहभागिता र स्वामित्वको दृष्टिकोणले आर्थिक नीतिलाई पुनर्भाषित गर्नुपर्ने आवश्यकता रहेको उहाँको जिकिर छ। मलाई के लाग्दछ भने बजारको कुरा, राज्य केन्द्रित अर्थव्यवस्थाका कुरा, यी दुवै प्रयोगहरूका त्यति सुखद अनुभवहरू छैन। 3 खम्बे हामीले अर्थनीतिको कुरा गर्दै आएका छौँ, राज्य, निजी क्षेत्र र सहकारी। अब सहकारी पनि हुँदा हुँदा अब निजी क्षेत्रको छाया जस्तो बन्न थालिसक्यो। राज्य, निजी क्षेत्र, समुदाय, निजी क्षेत्र र समुदाय एउटै हो, आम जनता एउटै हो भन्ने कुरा सिद्धान्त र तर्कमा व्याख्या गर्न सकिएला, तर यो वास्तविकता होइन। नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले आयात निर्यात सम्बन्ध एवं वैदेशिक द्वन्द्वका कारण देशभित्र मुद्रास्फीतिमा पार्ने समस्यालाई समेत ख्याल गरेर नीति परिवर्तन र तर्जुमा गर्नुपर्ने आवश्यकता रहने औल्याउनुभयो। मुद्रास्फीति बढेका छन्, यसका पछाडि कारणहरू छन्। आज अन्तर्राष्ट्रिय क्षेत्रमा जुन खालका एउटा द्वन्द्वहरू सिर्जना भएका छन् त्यसले प्रभावित गरेका छन्। सँगसँगै हाम्रो जुन खालको एउटा आयात र निर्यातमा देखेका असन्तुलनहरू छन् र त्यसले समस्या उत्पादन गरेका छन् र जनतालाई सुशासन दिने कुरा, जनतालाई एउटा चाहिँ महँगी नियन्त्रण गर्ने कुरा, यो चाहिँ नि एउटा महत्त्वपूर्ण कुराहरू हुन्।
संसदमा विनियोजन विधेयकमाथिको छलफलमा जस्तोसुकै नीति तर्जुमा गरिए पनि पुँजीगत खर्च बढ्न नसकेकोमा अधिकांश सांसदले दुखेसो व्यक्त गरेका छन्। विनियोजन विधेयकको प्राथमिकतामा कृषि क्षेत्रलाई राखेर खर्च गर्ने गरी सरकारले सधैँ योजना ल्याउने गरे पनि प्रभावकारी हुनेमा भने सांसदहरूले शङ्का व्यक्त गरेका छन्। प्रचुर सम्भावना बोकेको पर्यटन क्षेत्रमा ध्यान जान नसकेकोमा सांसदहरूले चिन्ता समेत व्यक्त गरेका हुन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजन विधेयकमाथि भाग लिँदै जनता समाजवादी पार्टीका सांसद प्रमोद शाहले कृषि क्षेत्रमा गरिने खर्च अनुदानमा आधारित हुने र त्यसको नियमन नहुने गर्दा कुनै उपलब्धि नभएको बताउनु भएको छ। धेरै राष्ट्रिय गौरवका आयोजना तर्जुमा गरिए पनि त्यसमा पर्याप्त बजेटको अभावका कारण कुनै योजनामा पनि उल्लेख्य कार्य हुन नसक्ने गरी गौरवका योजना मात्र तर्जुमा गर्नुले कुनै फाइदा नहुने उहाँको जिकिर छ। रेलवे र मेट्रोको विकास योजनाको कुल लागत 69 अरब 52 करोड रुपियाँ रहेको छ, तर 10 अरब बितिसक्दा पनि 13 अरब 85 करोड खर्च भएको मात्रै छ। तर प्रगति कति छ भने 11.4% मात्रै प्रगति छ। या त हामीले हाम्रो अर्थव्यवस्थाले नसक्ने अवस्था छ भने हामी किन 24 वटा राष्ट्रिय गौरवका योजना राख्नुपर्ने हो? 5 वटा राखौँ, 5 वटालाई हामीले समयमै सम्पन्न गर्दा पनि हुने भयो। हामीसँग भएको प्राकृतिक स्रोत गिट्टी बालुवा बेचेर र हाम्रो सौन्दर्यता देखाएर आर्थिक स्थिति सुधार गर्न लाग्नुपर्नेमा कतिपयले अतिराष्ट्रवाद प्रस्तुत गर्ने गरेको उहाँले उल्लेख गर्नुभएको छ। सरकारले समेत कृषि एवं उद्योग निर्माणका राष्ट्रिय र प्रतिस्पर्धाका अन्तर्राष्ट्रिय चुनौतीका बावजुद प्राकृतिक रूपमा सहज रूपमा प्राप्त जलस्रोत र पर्यटनबाट हुन सक्ने विकास प्राथमिकतामा नराख्ने गरेकोमा सांसद शाहले दुःख व्यक्त गर्नुभएको छ। त्यस्तै लोसपा नेता इकबाल मियाले नदी नियन्त्रण, मानवरहित चुरे र व्यवस्थित बसोबासमा ध्यान दिनुपर्ने आवश्यकता रहेको औँल्याउनु भएको छ। तराई 20 वर्षमा अनुसन्धानले हराएको छ। 20 वर्षमा मरुभूमि हुने हो। त्यसको लागि नदी नियन्त्रणलाई कसरी, कुन कन्सेप्टमा, कुन मोडलमा जाने हो भने त्यसको एकदम एउटा प्लान, मास्टर प्लान भएर त्यसपछि मात्र हामी तराईलाई बचाउन सक्छौँ। तराई बचाउनको लागि चुरेको संरक्षण गर्नुपर्छ। चुरे संरक्षण हुन सकेन भने हामी मधेसलाई, तराईलाई कुनै हालतमा बचाउन सक्दैनौँ। त्यसकारण म गत वर्ष पनि मैले भनेका थिएँ कि यो मानव रहितको चुरे संरक्षण र व्यवस्थित बसोबास, भूमि सुधार, यातायात, पारवहन लगायतका समस्यामा सरकार स्पष्ट नभएको राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले बताउनु भएको छ। यातायात पारवहन समस्या नेपालले भोग्दै आएको छ, त्यसबारे विधेयक मौन देखिन्छ। भ्रष्टाचार र बेरोजी महामारीको रूपमा फैलिँदै गइरहेको छ। यिनको अन्त नगरी सुशासन हुनै सक्दैन। सुशासन बिना विकास सम्भव हुँदैन। विधेयक यसबारे मौन देखिन्छ। त्यस्तै नेमकिपाका सांसद प्रेम सुवालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणका क्रममा अरुण 4 को सम्झौता गलत भएको बताउनु भएको छ। सभामुख महोदय, यस अगाडि नेपालका प्रधानमन्त्रीहरू दिल्ली जानुहुँदा नेपालको कुनै घुम्ने हो कि भन्ने चिन्ता हुन्थ्यो। यसपालि लुम्बिनीमा भारतीय प्रधानमन्त्री मोदी पुग्नुभयो र नेपालको अरुण 4 घुम्यो। 49% नेपालको हिस्सा, 51% भारतको हिस्सा। कसरी देशको हित हुन्छ? सभामुख महोदय, धन्यवाद। कृषि क्षेत्रमा लागेको करिब 2/3 हाराहारीको जनशक्तिले कुल गारस्थ उत्पादनमा 1/4 मात्र योगदान गरेको छ, जसले कृषि निर्वाहमुखी मात्र भएको प्रतीत गर्छ। कृषिमा आधुनिकीकरणकै कारण इजरायलमा करिब 1 हेक्टर जमिनबाट 70 देखि 80 लाखको उत्पादन हुने गर्छ। नेपालमा भने अनुदानमा आधारित योजना जुन अनुगमनविहीन छन् र सहकारीमा आधारित कृषिमा जोड नदिँदासम्म कृषिमा गरिएको खर्च प्रभावकारी नभएको सांसदहरूले बताएका छन्। विकास पौडेलको रिपोर्ट। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। हालसम्म नतिजा प्राप्त पालिकाहरूमध्ये कङ्ग्रेस 259, एमाले 167, माओवादी 107, एकीकृत समाजवादी 14, जसपा 16 र अन्य 19 पालिकामा विजय भएका छन्। 6 महानगरका मध्ये काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सुरुवातदेखि नै अग्रता कायमै राखेका छन् भने बाँकी 5 महानगरपालिकामा सत्ता गठबन्धनका साझा उम्मेद्वारले अग्रता लिएका छन्। हालसम्मको मत परिणाम अनुसार 6 महानगरमध्ये 2वटामा कङ्ग्रेसले अग्रता कायम गरेको छ। यस्तै माओवादी, जसपा, समाजवादी र स्वतन्त्रले 1-1वटा महानगरमा अग्रता कायम गरेका छन्। कङ्ग्रेसले ललितपुर र विराटनगरको मेयरमा अग्रता कायम गरेको छ। माओवादी भरतपुरमा अगाडि छ भने एकीकृत समाजवादी पोखरामा अगाडि रहेको छ। जनता समाजवादी पार्टीले वीरगञ्जमा अग्रता कायम गरेको छ।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको दावी गरिरहँदा गठबन्धनबाट धोका भएको भन्दै एकीकृत समाजवादी पार्टी रुष्ट बनेको छ भने प्रमुख विपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचनमा पार्टीको जनमत यथावत रहेको जिकिर गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकका लागि संसद भवन पुग्नुभएका मन्त्री पौडेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको बताउनु भएको हो। उहाँले गठबन्धनभित्र आंशिक रूपमा कमी कमजोरी भए पनि त्यसलाई सच्याउने बताउनुभयो। मन्त्री पौडेलले गठबन्धनको पक्षमा उल्लेख्य जनमत प्रकट भएको पनि बताउनुभयो। हामीले निकै सकारात्मक रूपमा लिएका छौँ, किनभने माओवादी केन्द्र अब करिब करिब यो रूपमा आउँदैन भन्ने मान्छेहरूको अनुमान थियो। तर मैले पनि र हामीले धेरै पटक भनेका थियौँ, पहिलाभन्दा हामी सुदृढ भएका छौँ। आंशिक रूपमा देखिएका ठाउँमा हामी गम्भीर समीक्षा गरेर आगामी दिनमा अब गठबन्धन गर्दाखेरि इमान्दारितापूर्वक जो पक्षसँग गठबन्धन भएको छ त्यसको इमान्दारिता प्रस्तुत गर्ने गरी हामी छलफल गर्छौँ र समीक्षा गर्छौँ। मन्त्री पौडेलले माओवादी केन्द्र आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म यही गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले स्थानीय तह निर्वाचनमा पार्टीको जनमत यथावत रहेको बताउनु भएको छ। उहाँले अन्य पार्टीसँग थोरै मतान्तर रहेका ठाउँहरूमा गठबन्धनका कारण आफूहरूको पराजय भएको बताउनुभयो। उहाँले एमालेको 48 सालदेखि आएको जनमत यस निर्वाचनबाट पनि तलमाथि नभएको उल्लेख गर्नुभयो। हामी समग्र देशैभरिको तथ्यहरू सङ्कलन गरिरहेछौँ। अब हाम्रो समग्र जनमत चाहिँ यथावत छ होइन, तर अब 500-1000 को प्रतिस्पर्धामा रहेका ठाउँहरूमा एउटा अर्को पार्टी थपिँदा बित्तिकै त्यसले परिणाममा त फरक पार्ने भयो। हाम्रो जुन औसत जनमत हो, लोकप्रिय मत नेकपा एमाले करिब करिब 48 सालको निर्वाचनदेखि नै कन्स्ट्यान्टली राखिरहेको छ। त्यो मतमा चाहिँ प्रारम्भिक ट्रेन्डहरू हेर्दा हाम्रो जनमतमा चाहिँ तलमाथि भएको म देख्दिनँ। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले 5 दलीय गठबन्धनमा इमान्दारिता नदेखिएको बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेसले जवाबदेहिता र इमान्दारिता देखाउन नसकेको बताउनुभयो। माओवादी पार्टी व्यापारिक मानिसले जस्तै फाइदा हुनेतिर मात्र ढल्किएको उहाँले आरोप लगाउनुभयो। निर्वाचन मत परिणामबाट आफूहरू सन्तुष्ट हुन नसकेको उहाँले बताउनुभयो। चुनावी मत परिणामलाई हामीले खास सेटिस्फाइड छैनौँ। अब जुन तरिकाले 5 दलीय गठबन्धनमा इमान्दारिता हुनुपर्थ्यो त्यस्तो देखिएन। खास गरेर अब नेपाली काङ्ग्रेसले जुन तरिकाको जवाबदेहिता इमान्दारिता देखाउनु पर्थ्यो त्यो देखाउन सकेन। अब माओवादी पार्टीले आफूले एउटा बिजनेसम्यानको जस्तै 4 पैसा फाइदा कता हुन्छ उतैतिर ढल्किने। उहाँले कङ्ग्रेस र माओवादी सचिवमा मात्र गठबन्धनलाई अगाडि बढाउन सकिने बताउनुभयो। नैतिकताको राजनीति नगर्ने र भनेको कुरा नगर्ने पार्टीहरूसँग अगाडि जान नसकिने उहाँले बताउनुभयो। निर्वाचन आयोगले गत शुक्रबार सम्पन्न स्थानीय तह निर्वाचनको 80% मत परिणाम आइसकेको जनाएको छ। आयोगले बिहिबार गरेको नियमित पत्रकार सम्मेलनमा आयोग प्रवक्ता शालिग्राम शर्मा पौडेलले बिहिबार दिउँसोसम्ममा 80% स्थानीय तहको मत परिणाम आइसकेको बताउनु भएको हो। उहाँले हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम आइसकेको बताउनुभयो, जसमध्ये प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडाध्यक्षमा 5659, महिला सदस्यमा 5653, दलित महिला सदस्यमा 5556 र वडा सदस्यमा 1295 गरी कुल 29303 जना उम्मेदवार निर्वाचित भइसकेको उहाँले जानकारी दिनुभयो। हालसम्म प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडा अध्यक्षमा 5659, महिला सदस्य 5653, दलित महिला सदस्य 5556 र वडा सदस्य 1295 गरी कुल 29303 जना उम्मेदवार निर्वाचित भइसकेका छन्। वैशाख 30 गते स्थगित भएको अछामको साफे बगरमा जेठ 6 गते पुनः मतदान हुने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। त्यसैगरी उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिकाको सम्बन्धमा आयोगबाट निर्णय हुन बाँकी रहेको उहाँले बताउनुभयो। प्रवक्ता पौडेलले पुनः मतदान भएका मतदान केन्द्रको हकमा मतपेटिका प्राप्त भएको बढीमा 4 दिनभित्र मतगणना कार्य सम्पन्न हुने बताउनुभयो। निर्वाचनको क्रममा मतदान स्थलमा कानुन विपरीत गतिविधिमा संलग्नलाई पक्राउ गरी कारबाही गर्न देशभरका प्रहरी कार्यालयलाई निर्देशन दिएको समेत आयोगले
जनाएको छ। जनता समाचारमा छोटो विश्राम। 753 स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल आजदेखि सकियो। नयाँ जनप्रतिनिधिले कार्यभार नसम्हालेसम्म निवर्तमान जनप्रतिनिधि नै काम चलाउको रूपमा रहने संविधानविदको तर्क। संसदमा विनियोजन विधेयकमाथि छलफल जारी। आगामी बजेट जनमुखी र व्यावहारिक ल्याउन सांसदहरूको सुझाव। सरकारले हरेक पटक कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने गरे पनि कार्यान्वयनको पक्षमा उपलब्धि न्यून रहेको प्रति सांसदहरूद्वारा चिन्ता व्यक्त। रुस र युक्रेन बीचको युद्धका कारण विश्वव्यापी रूपमा खाद्यान्न सङ्कट आउने राष्ट्रसङ्घको चेतावनी। भोकमरीको प्रत्यक्ष मारमा गरिब देशहरू पनि जिके। नेपाली राष्ट्रिय महिला टिमले घरेलु मैदानमा जारी युगान्डा विरुद्धको T20 श्रृङ्खला 2 खेल अगावै गुमायो। खेलाडीको प्रदर्शन फितलो भएको कप्तान छेत्रीको प्रतिक्रिया। जनता समाचारमा अब थप समाचार। सरकारले स्थानीय तह निर्वाचन 2079मा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको छ। वैशाख 30 गते देशभर एकसाथ सम्पन्न भएको स्थानीय तह निर्वाचन 2079मा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको सहयोग अतुलनीय भएको भन्दै सरकारले धन्यवाद दिएको हो। सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकमा सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचनमा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको गृह मन्त्रालयका सहसचिव फणीन्द्रमणि पोखरेलले बताउनुभयो। बैठकमा गृहमन्त्री खाँडले निर्वाचनको महत्त्वलाई बुझेर जनतालाई सहज ढङ्गले मतदान केन्द्रमा सुरक्षा दिनु चुनौतीपूर्ण रहेको बताउनुभयो। निर्वाचनको दिन मतपत्र र मतपेटिकाको सुरक्षा दिने विषय झनै चुनौतीपूर्ण रहेकाले यसमा सहजता दिन सहयोग पुर्याउने सबै निकाय र पक्षहरूलाई धन्यवाद दिनुभएको सहसचिव पोखरेलले जानकारी दिनुभएको हो। बैठकमा गृहमन्त्री खाँडले निर्वाचनका क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना एवं मृत्यु भएकाहरूप्रति समवेदना एवं परिवारलाई राहत तथा क्षतिपूर्ति प्रक्रिया शीघ्र अघि बढाउन निर्देशन दिनुभएको सहसचिव पोखरेलले बताउनुभयो। उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र मृत्यु भएका घर परिवारमा एउटा संवेदना तथा राहत र क्षतिपूर्तिको प्रक्रिया शीघ्र अगाडि बढाइदिनु हुन भनेर सबै निकायलाई अनुरोध गर्ने काम पनि भयो। सहसचिव पोखरेलले स्थानीय तहको यसपटकको निर्वाचनमा सीमित स्रोत साधनको प्रयोग भएको पनि बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले जेठ 5 गते भित्र नै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने दावी गर्नु भएको छ। करिब 6 महिना अघि नै कर्णाली प्रदेशमा पाठ्यपुस्तक पुगिसकेको र अन्य ठाउँहरूमा भने जेठ 5 गते विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने बताउनु भएको हो। उहाँले वैशाखमा पुस्तक छाप्ने योजना रहे पनि स्थानीय तह सदस्य निर्वाचनका कारण मतपत्र छाप्ने कार्यमा प्राथमिकता दिनुपर्ने भएकाले पुस्तक छपाई कार्यलाई घटाइएको बताउनुभयो। उहाँले बीचमा युक्रेनमा भएको युद्धका कारणले सप्लायर्सले कागज सहितका अन्य सामान ल्याउन नसक्नुले पनि केही ढिलो हुन गएको बताउनुभयो। शिक्षा सचिव कोइरालाले समयमै पाठ्यपुस्तक सम्बन्धित ठाउँमा पठाइएकाले समयमै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने बताउनु भएको छ। युक्रेनमा भएको युद्धको कारणले गर्दा अवधिमा सप्लायरले सामान ल्याउन सकेनन्। कागजहरू चुनावलाई हेरेर चाहिँ त्यतापट्टि इङ्गेज हुनु पर्यो। यी 3टा कारणले गर्दा अवधिमा अलिकति ढिलो भएको। तर अहिले हामीसित खासै अब 5 गतेबाट चाहिँ हामीले किताबहरू सेल गर्न थालिसकेका छौँ। 5 गतेबाट भने आज 4 गते भोलिबाट हामीले चाहिँ सेल गर्दछौँ। सरकारले समयमै पाठ्यपुस्तक छपाई र वितरण गर्न नसक्दा कक्षा 1 देखि माध्यमिक तहसम्मका विद्यार्थीहरूले शैक्षिक सत्र सुरु हुँदा समेत पाठ्यपुस्तक पाउन सकेका छैनन्। विशेष गरी कक्षा 4, 7 र 9 को पाठ्यपुस्तक नयाँ लागू भएको छ। तर समयमा पाठ्यपुस्तक छाप्न नसक्नु र वितरण गर्न नसकेकोमा शिक्षक र विद्यार्थीहरू पाठ्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने अन्योलमा रहेका छन्। विद्यालयहरूमा पाठ्यपुस्तक जेठको पहिलो हप्तासम्म पनि नपुग्नु शिक्षामाथि राज्यको हेलचेक्राइ भएको अध्यापकहरूको बुझाइ छ।
नेपाली पप गायक तथा चर्चित ब्यान्ड मङ्गोलियन हार्टका सदस्य राजु लामा सगरमाथाको सफल आरोहण पश्चात बिहिबार काठमाडौँ फर्केका छन्। गायक राजु लामा र उनका अन्य 26 जना साथीले सोमबार बिहान सफलतापूर्वक सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका थिए। लामाले सगरमाथाको आरोहणका साथै त्यस ठाउँमा कन्सर्ट पनि गरेका थिए। राजुले यसअघि 6574 मिटर उचाइको क्याम्प 3 मा कन्सर्ट गरेका थिए भने यसपटक लामाले 7900 मिटर उचाइमा कन्सर्ट गरेका हुन्। जलवायु परिवर्तनको असरबारे सन्देश दिन लामाले सर्वोच्च शिखर चढेर कन्सर्ट गरेका हुन्। लामा चर्चित साङ्गीतिक ब्यान्ड मङ्गोलियन हार्टका लिड भोकलिस्ट भए तापनि पछिल्लो समय उनी वातावरणीय अभियानमा सक्रिय भएका छन्। जलवायु सङ्कटले हिमाल र हिमनदी पग्लिएको, तटीय क्षेत्रका बासिन्दाको जनजीवन र संस्कृति सङ्कटमा परेको, बाढी पहिरो जस्ता प्राकृतिक विपत्ति ल्याएको जोखिमबारे सबैलाई सचेत गराउन हिमाल चढेर कन्सर्ट गरेको लामाको भनाइ छ। सगरमाथा चढ्नु मात्र नभइकन अब तपाईँको भनौँ न एउटा जुन अहिले जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो जनजीवनमा जुन एउटा असर परिरहेको छ त्यसलाई चाहिँ अब हामीले कुन हिसाबले अब आफ्नो साइडबाट के गरेर चाहिँ हामीले अब भनौँ न त्यो कार्बन उत्सर्जन भन्छ नि यो कार्बन इमिसन घटाउन सकिन्छ भनेर चाहिँ एउटा सन्देश दिउँ भनेर मैले त्यो गरेको हो होइन। अनि कन्सर्ट चाहिँ तपाईँको पहिला मैले 6574 मा गरेँ जुन चाहिँ एकदम मिडियाहरूले पनि एकदमै धेरै कभरअप गर्नुभयो। अहिले एउटा नयाँ चिज मैले त्यो गरेर आएँ, त्यो चाहिँ के भने तपाईँको 7900 मिटरमा मैले फेरि कन्सर्ट गरेर आएँ। लामासहित 27 जनाको आरोही टोली चुचुरोमा पुगेको थियो। उक्त टोलीमा नेपाल, चीन, अस्ट्रेलिया, रुस र पाकिस्तानका आरोही सहभागी थिए। सबैले आफ्नो क्षेत्रबाट कोसिस गरे नेपालमा आइपर्ने समस्याबाट मुक्त हुने गायक लामाको विश्वास रहेको छ। अब आर्थिक समाचार। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको निर्देशनपछि अर्थमन्त्री जनार्दन शर्मा बजेट छलफलमा उपस्थित हुनुभयो। बिहिबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकको छलफल संसदमा जोरदार रूपमा चलिरहँदा सम्बन्धित मन्त्रालयको मन्त्री नै अनुपस्थित हुँदा सांसदहरूले आपत्ति जनाए। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहँदा माननीय अर्थमन्त्रीज्यू यो सदनमा उपस्थित भएको देखिनुहुन्न र एकछिनलाई यसो हाउभाउ हेर्नु न त भनेर हेर्दाखेरि कुनै मन्त्रीज्यूहरूले पनि डायरी पल्टाएर खाली कागज कलम बोकेर टिपोट गरेको पनि देखिँदैन कि अन्यत्रै कहीँ बसेर अर्थमन्त्रीज्यू टिपोट गरेर बस्नु भएको छ। सदनको त्यहाँ मन्त्रालयमा वा निवासमा रिफ्लेक्सन हुन्छ, त्यहीँ जान्छ रेकर्ड भने त म भन्न सक्दिनँ। होइन भने यहाँ अर्थमन्त्रीज्यू नभइकन यो विषयमा के आधारमा हामीले छलफल गर्ने, के आधारमा सुझाव दिने? अर्थमन्त्री जनार्दन शर्मा संसदमा अनुपस्थित भइरहँदा प्रमुख प्रतिपक्षी मात्र नभई सत्ता पक्षकै सांसदले समेत प्रश्न गरे। मैले यति त भन्नै पर्छ, कुरा उठिसक्यो। मैले यति भन्नुलाई पहिले पनि ठानेको थिएँ। बजेट बारेमा छलफल हुँदाखेरि अर्थमन्त्री आफै उपस्थित हुनुहुन्न। माथिसम्म हेर्दा अर्थ मन्त्रालयका उच्च पदाधिकारीहरू पनि खासै भए जस्तो देख्थिन। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। संसदमा अर्थमन्त्रीको खोजी भएपछि सभामुख अग्निप्रसाद सापकोटाले छलफलमा उपस्थित हुन अर्थमन्त्रीलाई निर्देशन दिनुभयो। सभामुखको रुलिङपछि संसदमा उपस्थित हुनुभएका अर्थमन्त्री जनार्दन शर्माले बजेटलाई राजनीतिक मुद्दा नबनाउन सबैमा आग्रह गर्नुभयो। संसदमा प्रस्तावित बजेटको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथि उठेको प्रश्नहरूमा जवाफ दिँदै उहाँले यस्तो आग्रह गर्नुभएको हो। प्राप्त भएका सुझावहरू, प्रस्तुत भएका सिद्धान्त र प्राथमिकताहरूमा कहाँ थप विषयहरू छन्, कहाँ ध्यान पुगेन, कहाँ छुट्यो भन्ने विषयहरू आएका छन्। ती कुराहरूलाई मैले भनिसकेँ। त्यसलाई समग्र कुराहरू म यहाँ छोटै समय बसे पनि यो विषयको टिपोट गर्ने मेरो मन्त्रालयको टिम यहाँ उपस्थित छ। मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूबाट सबै कुराहरू मैले प्राप्त गरेको छु। सचिवालयले पनि थप त्यसमा पक्कै पनि हामीलाई मद्दत गर्नेछ।
प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 8 बमोजिम सम्बन्धित मन्त्रालयका मन्त्रीको बैठकमा उपस्थिति हुनुपर्ने व्यवस्था रहेको छ। ढिलै भए पनि संसदमा उपस्थित हुनुभएका अर्थमन्त्री शर्माले मुलुकको आर्थिक मुद्दालाई राजनीतिक दृष्टिकोणले हेरियो भने समस्या हुने भन्दै सोही प्रकृतिले हेरिदिन सबैमा आग्रह समेत गर्नुभयो। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा छोटो विश्राम। सात सय 53 स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल आजदेखि सकियो। नयाँ जनप्रतिनिधिले कार्यभार नसम्हालेसम्म निवर्तमान जनप्रतिनिधि नै काम चलाउको रूपमा रहने संविधानविदको तर्क। संसदमा विनियोजन विधेयकमाथि छलफल जारी। आगामी बजेट जनमुखी र व्यावहारिक ल्याउन सांसदहरूको सुझाव। सरकारले हरेक पटक कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने गरे पनि कार्यान्वयनको पक्षमा उपलब्धि न्यून रहेको प्रति सांसदहरूद्वारा चिन्ता व्यक्त। रुस र युक्रेन बीचको युद्धका कारण विश्वव्यापी रूपमा खाद्य सङ्कट आउने राष्ट्रसङ्घको चेतावनी। भोकमरीको प्रत्यक्ष मारमा गरिब देशहरू पनि चिके। र नेपाली राष्ट्रिय महिला टिमले घरेलु मैदानमा जारी युगान्डा विरुद्धको T20 श्रृङ्खला 2 खेल अगावै गुमायो। खेलाडीको प्रदर्शन फितलो भएको कप्तान छेत्रीको प्रतिक्रिया। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको मारियोपोल स्थित स्टिल वर्क्समा फँसेका 900 भन्दा धेरै युक्रेनी लडाकुहरूलाई डोनेट्स्कको एउटा रुसी नियन्त्रित क्षेत्रमा रहेको पुरानो कारागारमा लगिएको छ। रुस समर्थक पृथकतावादी नेताले अझै पनि 1000 भन्दा बढी सैनिक स्टिल प्लान्टमा फँसेको बताएका छन्। एजोभस्टलका 1730 लडाकुले 16 मेदेखि आत्मसमर्पण गर्दै आएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। केही साता यता मारियोपोलमा खाद्यान्न र खानेपानीको आपूर्ति हुन नसकेको कारण त्यहाँ रहेका सैनिकको अवस्था नाजुक बनेको थियो। यससँगै युक्रेनले उनीहरूको जीवन रक्षाको लागि भन्दै आत्मसमर्पणको निर्देशन दिएको हो। युक्रेनले उनीहरूलाई कैदी साटफेड सम्झौताबाट स्वदेश फर्काइने विश्वास लिएको छ। यद्यपि उनीहरूको अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा भने रुसले केही बताएको छैन। यता युक्रेनलाई थप आर्थिक सहयोगबारे छलफल गर्न बिहिबार G7 को बैठक बसिरहेको बीबीसीले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडनले फिनल्यान्ड र स्विडेनका नेताहरूलाई नेटोको सदस्यताबारे छलफल गर्न एउटा कार्यक्रमको आयोजना गर्ने भएको छ। संयुक्त राष्ट्र संघले रुस र युक्रेन बीच भएको युद्धका कारण विश्वव्यापी रूपमा खाद्य सङ्कट आउन सक्ने चेतावनी दिएको छ। रुस र युक्रेन बीच भएको युद्धका कारण विश्वव्यापी महँगी बढेका बेला संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले खाद्यान्न सङ्कट पनि निम्तिन सक्ने चेतावनी दिनुभएको छ। त्यसको प्रत्यक्ष मारमा गरिब देशहरू पर्ने र 10औं लाख मानिसले ठूलो भोकमरीको सामना गर्नुपर्ने सम्भावना रहेको पनि महासचिव गुटेरसले बताउनु भएको छ। खाद्यान्न सङ्कट आउन सक्ने पूर्वानुमानका कारण भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाएकाले पनि विश्वमा खाद्यान्न सङ्कट आउन सक्ने अनुमान गरिएको हो। भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाउँदा विश्वमा खाद्य सङ्कटलाई थप बल पुर्याउनेछ भने विशेष गरी बेकरी उद्योगहरू सङ्कटमा पर्ने बताइएको छ। महासचिव गुटेरसले तत्काल योजनाबद्ध कदम चाल्ने हो भने खाद्य सङ्कट टार्न सकिने पनि बताउनु भएको छ। युद्धले छतविक्षत बनेको युक्रेनसँग गत वर्षको 20 लाख टन खाद्यान्न मौजदात रहेको उहाँले बताउनु भएको छ। अब खेलकुद समाचार। लगातार 3 खेलमा पराजित भएसँगै नेपाली राष्ट्रिय महिला टिमले घरेलु मैदानमा जारी युगान्डा विरुद्धको T20 श्रृङ्खला 2 खेल अगावै गुमाएको छ। श्रृङ्खला गुमाएपछि नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले खेलाडीको प्रदर्शनमै फितलो भएको प्रतिक्रिया दिएकी छन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न 5 T20 श्रृङ्खला अन्तर्गत तेस्रो खेल युगान्डासँग 6 विकेटले पराजित भएपछि कप्तान रुबिना छेत्रीले पराजयको जिम्मा आफूले लिने बताएकी छन्। खेलपछिको पत्रकार सम्मेलनमा अपेक्षा अनुसारको प्रदर्शन ब्याटिङ र बलिङ पक्षमा नहुँदा श्रृङ्खला गुमाउनु परेको स्वीकार गरिन्। कप्तान रुबिनाले
नेपाली खेलाडीमा मुख्य फिटनेस र फिल्डिङमा चुकेको बताइन्। हामीले राम्रो स्कोर गर्न नसक्यो होइन 100 रन्स त ब्याटिङ विकेटमा एकदमै लो डेफिनेटली अनि प्लस अब एज सबैजनाले नोटिस गरेको कुरा हो फिटनेस र फिल्डिङ एकदमै इम्पोर्टेन्ट पार्ट भइरहेछ। अब यङ्स्टरहरूबाट जुन एक्सपेक्टेसन हुन्छ नि त्यो सिनियर्सले भन्दा अलिकति डाउन देखियो कि सो हामीलाई चाहिँ कस्तो हुन्छ भने अब डेफिनेटली वेन वी वर्क अफ सिजन होइन सबैजनाले सोद्धाखेरि अब एभ्री वान इज वर्किङ अन फिटनेस भन्छ, सबैजनाले काम गरेकै हो भन्छ, अब सबैजना गरेर आएकै हो भन्छ। अघिल्ला 2 खेल गुमाइसकेको नेपालले बिहीबार जित्नै पर्ने दबावसहित मैदानमा उत्रिए पनि नेपाल युगान्डासँग 6 विकेटले पराजित भएको हो, जसका कारण 5 T20 खेलको श्रृङ्खला भ्रमणकारी टोली युगान्डाको पक्षमा पुगेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले युगान्डा सामु 100 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको युगान्डाले 18.2 ओभरमा मात्र 3 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। फितलो बोलिङ गरेको नेपाल विरुद्ध युगान्डाका लागि ओपनर केभिन अबिनोले सर्वाधिक 42 रनको अभिजित इनिङ खेलिन् भने अर्की ओपनर लियोना ब्राब्रिएले 5 रन बनाइन्। यस्तै यानेट एम्बाबाजीले 27 रनको पारी खेल्दा रिता मुसामालीले 9 रनको योगदान गरिन्। युगान्डाको 4 विकेट निकाल्ने क्रममा तीव्र गतिकी बलर कविता कुँवरले 2 तथा रुबिना छेत्री र इन्दु वर्माले समान 1-1 विकेट लिइन्। यसअघि पहिला ब्याटिङ गरेको नेपालका लागि ज्योति पाण्डे अर्धशतक बनाउनबाट 3 रनले चुकिन्। उनले 54 बलमा 5 चौकासहित 47 रनको महत्त्वपूर्ण इनिङ खेले पनि अन्य ब्याट्सवुमनले साथ दिन सकेनन्। लगातार विकेट गुमाएको नेपालका लागि कप्तान रुबिना छेत्रीले अभिजित 18 रन जोड्नु बाहेक अन्य ब्याट्सवुमनले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। हालसम्म नतिजा प्राप्त पालिकाहरूमध्ये कांग्रेस 259, एमाले 167, माओवादी 107, एकीकृत समाजवादी 14, जसपा 16 र अन्य 19 पालिकामा विजयी भएका छन्। 6 महानगर मध्ये काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सुरुवातीदेखि नै अग्रता कायम राखेका छन् भने बाँकी 5 महानगरपालिकामा सत्ता गठबन्धनका साझा उम्मेद्वारले अग्रता लिएका छन्। विनियोजन विधेयकको प्राथमिकतामा कृषि क्षेत्रलाई राखेर खर्च गर्ने गरी सरकारले सधैँ योजना ल्याउने गरे पनि प्रभावकारी हुनेमा भने सांसदहरूले शंका व्यक्त गरेका छन्। प्रचुर सम्भावना बोकेको पर्यटन क्षेत्रमा ध्यान जान नसकेकोमा सांसदहरूले चिन्ता व्यक्त गरेका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले जेठ 5 गते भित्र नै सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्ने दावी गर्नुभएको छ। करिब 6 महिना अघि नै कर्णाली प्रदेशमा पाठ्यपुस्तक पुगिसकेको र अन्य ठाउँहरूमा भने जेठ 5 गते विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने बताउनु भएको हो। युक्रेनको मारियोपोल स्थित स्टिल ओर्कमा फँसेका 900 भन्दा धेरै युक्रेनी लडाकुहरूलाई डोनेस्टकको एउटा रुसी नियन्त्रित क्षेत्रमा रहेको पुरानो कारखानामा लगिएको छ। रुस समर्थक पृथकतावादी नेताले अझै पनि 1000 भन्दा बढी सैनिक स्टिल प्लान्टमा फँसेको बताएका छन्। लगातार 3 खेलमा पराजित भएसँगै नेपाली राष्ट्रिय महिला टिमले घरेलु मैदानमा जारी युगान्डा विरुद्धको T20 श्रृङ्खला 2 खेल अगावै गुमाएको छ। श्रृङ्खला गुमाएपछि नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले खेलाडीको प्रदर्शन नै फितलो भएको प्रतिक्रिया दिएकी हुन्। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न 5 T20 श्रृङ्खला अन्तर्गत तेस्रो खेल युगान्डासँग 6 विकेटले पराजित भएपछि कप्तान रुबिना छेत्रीले पराजयको जिम्मा आफूले लिने बताए। जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।